ओली र दाहाल बीचको वार्ता निष्कर्षविहीन, सरकार जोगाउन चिनिया राजदूतको भूमिकाप्रति चौतर्फी आलोचना, राष्ट्रियतामाथि धावा बोलेको आरोप। नेकपाको आन्तरिक विवादमा प्रवेश नगर्ने कांग्रेसको निर्णय, सरकारमा सहभागी हुने सम्भावना नरहेको स्पष्टोक्ति, सरकार सबै काममा असफल भएको निष्कर्ष। पछिल्लो 24 घण्टामा 180 जनामा कोरोना संक्रमण पुष्टि, कुल संक्रमितको संख्या करिब 16,000, मृत्यु हुनेको संख्या 35 जना। काठमाडौँ उपत्यकामा तीव्र संक्रमण। लकडाउनको मौकामा दैनिक उपभोग्य वस्तुको मूल्यमा मनोमानी, दिन प्रतिदिन मूल्य वृद्धि हुँदा पनि सरकार मुखदर्शक, सत्ता बचाउने खेलमा फसेकोमा उपभोक्ता आक्रोशित। राजस्व सङ्कलनमा गिरावट आएपछि सरकारलाई दैनिक खर्च जुटाउनै धाउधाउ, सार्वजनिक संस्थानहरूलाई कर बुझाउन ताकेता गर्दै अर्थ मन्त्रालय। लामो समयदेखि सीमा विवादमा फसेका भारत र चीन बीच सम्बन्ध सुधार हुँदै, विवादित क्षेत्र लद्दाखबाट चिनिया सेना फर्कने क्रम सुरु, वार्ता जारी। र खेलकुद विकास ऐन 2048 निष्क्रिय भएपछि निष्कर्षविहीन बनेको राखेपको कार्यवाहक सदस्य सचिवमा भक्त बहादुर ढकाल नियुक्त। अब समाचार विस्तारमा। सत्तारूढ नेकपा भित्रको आन्तरिक संकट समाधानका लागि नेताहरू बीच दौडधोप चलेको लामै समय भयो, तर अझैसम्म सहमतिको बिन्दु भेटिन सकेको छैन। नेतृत्वहरू शक्ति सङ्घर्षमा लागिरहेका बेला दोस्रो तहका नेताहरूले अध्यक्ष द्वयलाई मिल्न दबाव दिइरहेका छन्। कमिटीका नेताहरूले पार्टी कार्यालयमै धरना सहित बैठकको माग गरेका छन्। सत्तारूढ दल नेकपाको 6 महिनापछि बल्ल तल्ल सुरु भएको स्थायी कमिटी बैठक, पार्टी नेतृत्वको जुङ्गाको लडाईँले बैठक त प्रभावित बन्यो नै, पार्टी फुटको नजिकसम्म पुगेको छ। यो बीचमा पार्टीभित्र देखिएको सङ्कट समाधानको लागि प्रयास गर्ने भन्दै बैठक नै स्थगित गर्दै सहमतिको प्रयास जारी राखेका छन्। यो बीचमा प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष ओली दाहालबीच पटक पटक भेटवार्ता पनि भए, तर निकास निस्कन सकेको छैन। गत बिहिबार यता अध्यक्ष द्वय दाहाल र ओली बीच 4 पटक भेटवार्ता भइसकेको छ, तर पनि दुवै अध्यक्ष आफ्नो अडानबाट टसमस नभएपछि ती भेटवार्ता पनि उपलब्धिमूलक हुन सकेको छैन। आइतबार राष्ट्रपतिलाई भेटेर प्रधानमन्त्री ओली र अध्यक्ष दाहालबीच करिब 2 घण्टा बालोटारमा वार्ता भयो, त्यसले पनि कुनै निचोड निकाल्न सकेन भने सोमबारको भेटवार्तामा पनि कुनै सहमति जुट्न सकेन। पार्टी फुटको अन्तिम बिन्दुमा पुगिसकेको भन्दै केन्द्रीय कमिटी सदस्यहरूले त शुक्रबारदेखि पार्टी कार्यालयमा धरना कार्यक्रम नै सुरु गरिरहेका छन्। पार्टी फुटाउन नेतृत्व नै लागि परेको भन्दै अब केन्द्रीय कमिटीको बैठक बोलाएर निर्णय गर्नुपर्ने नेताहरूले माग गरेका छन्। हामी समाजवादी क्रान्ति सम्पन्न गर्ने भनेर पार्टी एकता गर्दै अगाडि आएका हौँ। कोही पनि थाक्न पाउँदैन, कोही पनि पछाडि फर्कन पाउँदैन। हामीले पछाडिका पुलहरू भत्काउने र अगाडि समाजवादी यात्राका पुलहरूलाई निर्माण गर्दै हामीहरू अगाडि जाने हो। कोही नेतालाई पनि विभाजन गर्नको निम्ति सुविधा छैन। आम कार्यकर्ताहरू, आम जनताहरू पनि हाम्रो पार्टी विभाजनको पक्षमा छैनन्। त्यसो भएको हुनाले नेतृत्वले पनि यो बारेमा चाहिँ विचार गर्नुपर्दछ र पार्टीलाई एकताबद्ध बनाउने एउटा खबरदारी हाम्रो अभियान चाहिँ जारी छ। केन्द्रीय सदस्यहरूले केन्द्रीय कमिटी बैठकबाटै पार्टीभित्र देखिएको सङ्कट समाधान खोज्नुपर्नेमा जोड दिएका छन्। उनीहरूले केन्द्रीय कमिटी बैठकको माग गर्दै हस्ताक्षर अभियान समेत सुरु गरेका छन्। पार्टी विधानभन्दा व्यक्तिवादमा चलेकै कारण यस्तो समस्या आएको भन्दै नेतृत्व नसचिए आम जनताले कहिल्यै माफी नदिने गरी पार्टी नै पतन हुनेतर्फ नेतृत्वलाई सुझाएका छन्। नेपाल कम्युनिस्ट पार्टीलाई एउटा इतिहास बनेको अवस्थामा देशी विदेशी शक्तिहरूले हाम्रो पार्टीलाई कसरी हुन्छ तहस नहस बनाउन पाएर चाहिँ यसलाई चाहिँ क्रियाशील बनाउने सोच गरेका छ। त्यसो नगर्नको लागि पार्टी नेताहरू धेरै इतिहास भएको नेताहरू हुनुहुन्छ, उहाँहरूको बिचको चाहिँ आफ्नो स्वार्थ शक्ति सङ्घर्षले गर्दा पार्टी कार्यकर्ता र पार्टीलाई नै धराशायी बनाउन हुँदैन भन्ने हिसाबले हामी लागेका हौँ। म मात्रै मर्नु भए केही पनि हुँदैन अथवा यो राष्ट्रै रहँदैन भनेर
मन्त्रीहरूलाई पनि एउटा थ्रेट दिने खालको अनि अथवा उहाँले आफैले आफ्नै अभिव्यक्तिले अप्ठ्यारो अध्यक्षज्यू जुन प्रधानमन्त्रीले जुन बोल्नु भएको छ यसले चाहिँ पार्टी नै छैन कि पार्टी नभएर एकदम व्यक्तिहरू यसरी बोलेका हुन् कि भन्ने परेको छ। यसबाट अन्त्य हुनुपर्छ। अहिले नेकपा भित्रको प्रमुख समस्या भनेको अध्यक्ष दाहाल नेपाल समूहले जसरी पनि प्रधानमन्त्री ओलीले राजीनामा दिनुपर्ने अडानमा छन् भने ओली कुनै पनि हालतमा राजीनामा नदिने बरु पार्टी नै विभाजन भए पनि होस् भन्ने मनस्थितिमा छन्। यो बीचमा प्रधानमन्त्री ओलीले संसदको चालु अधिवेशन समेत अन्त गरिसकेको अवस्थामा कहीँ कतै सङ्कटकाल लगाउने वा अर्को अध्यादेश ल्याएर पार्टी नै फुटाउने त होइन भन्ने खालका विभिन्न टिका टिप्पणी पनि सुरु भएको छ। यसरी समग्रमा नेकपा भित्रको द्वन्द्वलाई हेर्ने हो भने अध्यक्ष द्वयले आफ्नो अडान नत्यागेसम्म नेकपा भित्रको सङ्कट तत्काल समाधान नहुने देखिन्छ। क्यामेरामा सञ्जित गोपालीका साथ निरज तामाङ, राजनीतिक ब्युरो, काठमाडौँ। सत्तारूढ दल नेकपाभित्र विवाद बढेपछि चिनिया राजदूतको भूमिका सक्रिय हुने क्रम यसपटक पनि देखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भारतले आफूलाई हटाउन लागेको र त्यसमा नेपालका नेताहरू पनि लागेको अभिव्यक्ति दिएको एक हप्तापछि नेकपाका विदेश विभाग प्रमुख माधव कुमार नेपाल र नेपालका लागि चिनिया राजदूत हौ यान्छी बीच भेटवार्ता भएपछि निकै अर्थपूर्ण रूपमा हेरिएको छ। पूर्व प्रधानमन्त्री समेत रहेका वरिष्ठ नेता नेपालसँगको यो भेट प्रधानमन्त्री ओलीको कुर्सी जोगाउन सहयोग गरेको आशंका गरिएको छ। राजदूत र नेपाल बीचको भेटप्रति नेपाली कांग्रेस, राप्रपा लगायतका दलहरूले विरोध गरेका छन्। पहिलो चाहिँ के भने सम्माननीय प्रधानमन्त्रीजीले बोल्दै गर्दाखेरि अस्ति भारत देशलाई उल्लेख गर्नुभएको थियो कि मेरो सरकार चाहिँ, मेरो नेतृत्वको सरकार चाहिँ भारत देशले चाहिँ ढाल्न लाग्यो भनेर उहाँले बोल्नु भएको थियो। त्यसकारण अब हामीलाई भन्दा बढी सूचना प्रधानमन्त्रीजीलाई हुन्छ। उहाँले त्यसबेला दिनुभएको अभिव्यक्ति पनि फ्लुकमा त्यत्तिकै बोल्नु भएको थिएन होला भन्ने हो भने उहाँले प्रस्ट्याउने उहाँको कर्तव्य हो कि कुन देशको, कुन एम्बेसीको सक्रियता हो। यदि भारतको त्यो प्रकारको सक्रियता हो भने उहाँले गर्न सक्ने एक्सन, उहाँले दिन सक्ने सूचनाको अधिकार त उहाँकै टेबलमा छ। अहिले फेरि चीनको त्यो प्रकारको विषय आयो भने यसलाई पनि गहिरो नजिकबाट हेर्न सक्ने र यसमा धारणा बनाउन सक्ने सम्माननीय प्रधानमन्त्रीजी समक्षै छ। सत्तारूढ नेकपाभित्र विवाद चरम उत्कर्षमा पुगेर प्रधानमन्त्री ओलीको राजीनामा समेत मागिएको सन्दर्भमा भएको यो भेटवार्तालाई धेरैले चीनको हस्तक्षेपको रूपमा बुझेका छन्। नेकपा प्रवक्ता तथा पूर्व परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले पनि राजदूतको दौडधुपलाई लक्षित गर्दै नेपाल आन्तरिक मामिलामा हस्तक्षेप गर्ने सबै प्रवृत्तिको पक्षमा नभएको प्रतिक्रिया दिएका छन्। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा निकट विद्यार्थी, युवा र मजदुर संगठनका नेता कार्यकर्ताहरूले पार्टी विभाजन गर्न नहुने भन्दै पार्टी कार्यालय धुम्बाराईमा प्लेकार्ड सहित प्रदर्शन गरेका छन्। अखिल नेपाल महिला संघ, अनेरा सेव्यू, राष्ट्रिय युवा संघ, किसान संघ लगायतका प्रतिनिधिहरूले पार्टी विभाजन गर्न नहुने भन्दै शान्तिपूर्ण रूपमा प्रदर्शन गरेका हुन्। सो क्रममा उनीहरूले पार्टीका शीर्ष नेताहरूलाई पार्टी कार्यालय मार्फत ज्ञापन पत्र समेत बुझाएका छन्। पार्टी केन्द्रीय कार्यालयमा सोमबार ज्ञापन पत्र बुझाउन पार्टी कार्यालय पुगेका उनीहरूले नेतृत्वको ध्यानाकर्षण गराउँदै पार्टी एकता जिन्दाबाद, एमसीसी खारेज गर, नागरिकता विधेयक पारित गर जस्ता नारा समेत लगाएका थिए। पार्टी विभाजन र फुट होइन, सुदृढ एकता कार्यकर्ता र जनताको चाहना भएको तथ्य स्पष्ट पार्दै ज्ञापन पत्र बुझाएको राष्ट्रिय युवा संघका केन्द्रीय सदस्य दिनेश थपलियाले बताउनु भएको छ। पार्टी र देशको आवश्यकता पनि एकता भएको र एकताको कुनै विकल्प नभएको भन्दै उहाँले नेतृत्वलाई विभाजनको दिशामा नजान खबरदारी गरिएको बताउनु भयो। पार्टी र देशको एक आवश्यकता पनि एकता हो। एकताको कुनै विकल्प नरहेको प्रश्न पार्न चाहन्छौँ। तसर्थ कुनै पनि न्यूमा पार्टी विभाजन हुने अथवा पार्टीलाई हानि पुग्ने हुने कार्य हामीलाई स्वीकार्य नहुने प्रश्न पार्न चाहन्छौँ। नेतृत्वलाई विभाजनको दिशामा नलाग्न खबरदारीका साथ हार्दिक अनुरोध गर्दछौँ। साथै विभाजनलाई प्रोत्साहन गर्ने खालका कुनै पनि गतिविधिमा संलग्न नहुन सम्पूर्ण नेता तथा कार्यकर्ताहरूलाई सचेत गराउन चाहन्छौँ। पार्टी विधान, विधि र मूल्यअनुसार पार्टी संस्थागत रूपमा चल्नुपर्छ भन्ने हाम्रो स्पष्ट अडान रहेको छ र व्यक्ति, विधान र सङ्गठनको माताद रहने स्थापित मान्यताबाट विचलित नहुन नेतृत्वलाई खबरदारी गर्दछौँ।
ज्ञापन पत्र बुझ्दै पार्टी केन्द्रीय कार्यालयका सचिव ईश्वरी रिजालले पार्टीभित्रको समस्या समाधानका लागि शीर्ष नेताहरू छलफलमा जुटिरहेको भन्दै नेकपा थप मजबुत भएर अघि बढ्ने विश्वास व्यक्त गर्नुभयो। यो खबरदारी निश्चित रूपमा यो खेर जाने छैन र हाम्रो पार्टी फुट्ने छैन। हाम्रो पार्टी अझ मजबुत एकताबद्ध भएर यहाँहरूले जे चाहना गर्नुभएको छ त्यो चाहना अनुसार नै हाम्रो पार्टी एकताबद्ध हुनेछ र हाम्रा नेताहरू उहाँहरू लेलिन बनिसक्नुभयो, किनभने नेपालमा क्रान्ति उहाँहरूको नेतृत्वमा सम्पन्न भयो। लेलिन बनिसक्नु भएको छ र नेताहरू गोर्बाचोक बन्नुहुन्न। यो कुरा तपाईँहरूलाई म विश्वास गर्न चाहन्छु। शीर्ष नेताबीच विवाद कायम रहेका बेला नेकपाका दोस्रा तहका नेताले समेत सहमतिको खोजीका लागि सक्रियता देखाएका छन्। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटी सदस्यहरूले पार्टीभित्रको आन्तरिक विवाद र कलह आपसी समझदारीमा हल गर्नुपर्नेमा जोड दिएका छन्। पार्टी एकतालाई जोगाउनको लागि पनि नेताहरूले आपसी सहमति कायम गर्नुको विकल्प नभएको उनीहरूको भनाइ छ। सोमबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै ज्येष्ठ कम्युनिस्ट मञ्चका अध्यक्ष तथा नेकपा स्थायी कमिटी सदस्य एनके प्रसाईले नेताहरूले विवेक प्रयोग गर्नुपर्ने बेला आएको बताउनुभयो। प्रधानमन्त्रीले पहिलेदेखि त्यो एजेन्डामै छैन नि उहाँको राजीनामा माग्ने। हाम्रा 7वटा एजेन्डा छन्, त्यो कहाँबाट आयो राजीनामा माग्ने एजेन्डा? त्यो त त्यस बेला बैठक स्थगन भएपछि 2 दिनमा हाम्रा प्रधानमन्त्रीजीले मदन स्मृति दिवसका दिन उहाँले दिएको अभिव्यक्ति र मलाई भारतले के भन्दाखेरि भने हाम्रो देशको प्रधानमन्त्रीबाट विस्थापित गर्न कुचालहरू चालेको बारेमा जब उहाँले आफ्नो अभिव्यक्तिहरू उद्घाटन गर्नुभयो र त्यसमा नेपालका नेताहरू पनि भारतीय माने तपाईँको राजनीति लगायत होटलमा बसेर मेरा विरुद्ध षड्यन्त्र भइरहेको छ भन्ने कुरोको अभिव्यक्ति उहाँले दिइसकेपछि त्यस्तै नेकपा स्थायी कमिटी सदस्य गणेश शाहले अहिलेको समस्या हल गर्नको लागि एक व्यक्ति एक पदमा जानै पर्ने आवश्यकता रहेको बताउनुभयो। पार्टीभित्रको आन्तरिक विवादको बारेमा पूरा देश र जनतामा चासो र चिन्ता देखिएको बताउँदै विवाद समाधान गर्न नेताहरूले प्रयत्न गरिरहेको शाहको भनाइ थियो। त्यो जहाज एउटा के भने यो सरकार चलाउने एउटा चाहिँ काम हो, अर्को काम चाहिँ पार्टी चलाउने हो। त्यसैले दुवैजना चाहिँ क्याप्टन अलग अलग चालक के भन्छ जहाजका हुन् र उनका अरू सहयोगी छन्। के भने सरकारको लागि चाहिँ पार्टीका कार्यकर्ता सहयोगी छन्, पार्टीका लागि सरकारका केही निर्णयहरू पनि सहयोगी हुन सक्छ। त्यसैले अहिलेको निकास के छ भने हाम्रो पूर्व सहमति अनुसार गर्नुहुन्छ भने हाम्रो जति सहमति जे भने पनि त्यसको मूल मन्त्र के छ भने 1 man 1 post, एक व्यक्ति एक मुख्य जिम्मेवारी हो पहिलो। शाहले आगामी साउनको अन्तिममा वा भदौ पहिलो साता नै केन्द्रीय कमिटी बैठक बोलाउनु पर्ने बताउनुभयो। नेपाली कांग्रेसको केन्द्रीय समिति बैठकले सत्तारूढ दल नेकपा भित्रको आन्तरिक कलहमा प्रवेश नगर्ने निर्णय गरेको छ। प्रमुख प्रतिपक्ष दललाई नेकपा र सरकारको विवादमा ल्याइनुका लागि निरपेक्ष भएको धारणा कांग्रेसले अघि सारेको हो। केन्द्रीय समिति बैठकले जानकारी दिँदै प्रवक्ता विश्वप्रकाश शर्माले कांग्रेसलाई जनताले दिएको म्यान्डेट अनुसार प्रतिपक्षमै रहने स्पष्ट पार्नु भएको छ। अहिले कुनै पनि बहानामा कांग्रेस सरकारमा सामेल नहुने उहाँको भनाइ छ। प्रवक्ता शर्माले नेकपा अध्यक्षद्वय पुष्पकमल दाहाल र केपी शर्मा ओलीसँग सभापति शेरबहादुर देउबा बीच भेटवार्ता भइरहे पनि ती सबै सत्ता राजनीतिका लागि निरर्थक हुने बताउनु भएको छ। कांग्रेसलाई सरकारमा सहभागी हुन प्रधानमन्त्रीले आग्रह गरेको भन्ने विषयमा शर्माले रमाइलो लागेको भन्दै व्यङ्ग्य समेत गर्नुभयो। भन्ने ढङ्गले भएका प्रचारहरूलाई हामी खारेज गर्न चाहन्छौँ र हामी यससँग बिल्कुलै निरपेक्ष छौँ। नेपाली कांग्रेस पार्टी छिमेकीको पर्खाल ढलेर आफ्नो धुरी अग्लो हुन्छ भन्ने मान्यता राख्दैन। नेपाली कांग्रेस पार्टी जनताले 5 वर्षका लागि हामीलाई प्रतिपक्षमा रहनलाई म्यान्डेट दिएका हुन्, त्यसकारण प्रतिपक्षको जिम्मेवारीलाई घनीभूत ढङ्गले निर्वाह गर्नुपर्दछ।
करिब एक सातासम्म चलेको केन्द्रीय समिति बैठकमा सदस्यहरूले सरकार असफल भएको धारणा राखेका थिए। कोरोना रोकथाम तथा नियन्त्रणमा असफल हुन सक्नु र सत्ता राजनीतिमा केन्द्रित हुनुसँगै प्रधानमन्त्रीले सनकको भरमा प्रमुख प्रतिपक्षसँग परामर्श नगरी संसदको अधिवेशन अन्त्य गर्नुले नैतिकता गुमाएको कांग्रेसको ठहर रहेको छ। त्यसैगरी सरकार तथा नेकपाले राष्ट्रपतिलाई विवादमा ल्याउने काम गरेको कांग्रेसले आरोप लगाएको छ। यस्ता कारणहरूले वर्तमान सरकारले नैतिकता गुमाएको कांग्रेसले जनाएको छ। मुलुक जाँदै गर्दा सरकार यो विषयमा गम्भीर भएन र सत्ताको राजनीति कम्युनिस्ट पार्टीको लागि प्रधान विषय भयो र कम्युनिस्ट पार्टीको नजरमा नेपाली जनताको जीवन कुनै मूल्यको भएन भन्ने विषय हामीले गम्भीरतापूर्वक बैठकमा छलफल गरिरहेका छौँ। बैठकले महाधिवेशनको कार्यतालिकादेखि यी यावत विषयमा आफ्नो धारणा निर्माण गरेर आज साँझ नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठक टुङ्गिनेछ। असार 16 गतेदेखि बसेको केन्द्रीय समिति बैठक आज सकिएको छ। पछिल्लो समय नेपालमा कोरोना संक्रमित पुष्टि हुनेको संख्या घट्दै गएको छ। बितेका एक महिनाको अवधिमै आजै सबैभन्दा कम 180 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। त्यस्तै निको हुनेको संख्यामा वृद्धि भएको छ। अहिलेसम्म कोरोनाका कारण मृत्यु हुनेको संख्या 35 जना छ भने 6811 जना उपचारपछि निको पनि भएका छन्। पछिल्ला केही हप्ता दैनिक 4 देखि 700 सम्म कोरोना संक्रमित भेटिने गरेका थिए, तर पछिल्ला केही दिन यता भने संक्रमितको संख्यामा कमी आएको छ। पछिल्लो 24 घण्टामा नेपालमा 180 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। सोमबारको नियमित प्रेस ब्रिफिङमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले नेपालमा कोरोना संक्रमितको कुल संख्या 15,964 पुगेको जानकारी दिए। विगत 24 घण्टामा हाम्रो 25 वटा प्रयोगशालामा 4,721 जनाको आरटीपीसीआर विधिबाट नमुना परीक्षण भएका छन्। क्वारेन्टाइनमा रहनुभएका व्यक्तिहरूको संख्या 29,215 रहेको छ। आइसोलेसनमा रहेका संक्रमित व्यक्तिहरूको संख्या 9,118 छ। कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनेहरूमा जम्मा 264 र आजसम्म डिस्चार्ज हुनुहुने 6,811 हुनुहुन्छ। नेपालमा अहिलेसम्म कोरोना भाइरसका कारण 35 जनाको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा 1 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा बागलुङ जिल्ला घर भएका 29 वर्षीय पुरुषको मृत्यु भएको मन्त्रालयले जनाएको छ। र आज एउटा दुःखद खबर पनि छ। एकजनाको मृत्युको खबर छ, थपिनु भएको छ। बागलुङ जिल्ला निसीखोला गाउँपालिका वडा नम्बर 3 थाई ठेगाना भएका 29 वर्षीय एक पुरुषको मिति 2077 असार 21 गते मृत्यु भएको छ। उहाँ ढोरपाटन नगरपालिकाको क्वारेन्टाइनमा रहनुभएको थियो। भारतबाट क्षयरोगको उपचार गराई नेपाल फर्किनु भएको थियो। यसै गरी जम्मा मृत्यु हुनेको संख्या 35 पुगेको छ। नेपालको कुल संक्रमित मध्ये 9,118 जनाको आइसोलेसनमा उपचार भइरहेको छ। विगत 24 घण्टामा 264 जना संक्रमण मुक्त भएका छन्। यो सँगै हालसम्म 6,811 जना कोरोना निको भएर डिस्चार्ज भएका छन्। पछिल्लो 24 घण्टामा 4,721 जनाको पीसीआर परीक्षण भएको छ। अहिलेसम्म कुल 5,67,044 वटा कोरोना परीक्षण सम्पन्न भएको छ। तीमध्ये 2,55,720 वटा पीसीआर र 3,11,2446 वटा आरडीटी परीक्षण सम्पन्न भएको छ। देशका 25 वटा प्रयोगशाला मार्फत कोरोना परीक्षण भइरहेको छ। नेपालका विभिन्न क्वारेन्टिनमा 29,215 जना रहेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले उपत्यकाका समुदायमा कोरोना भए नभएको पत्ता लगाउन गरेको परीक्षणमा काठमाडौँको नक्कुटोलबाट 228 जनाको स्वाब परीक्षण गर्ने क्रममा सबैको नेगेटिभ आएको जानकारी दिएका छन्। मन्त्रालयले अत्यावश्यक बाहेक बाहिर ननिस्कन र निस्कनु परेमा मास्कको प्रयोग गर्न अनुरोध गरेको छ। त्यसैगरी पछिल्लो केही दिन यता काठमाडौँमा कोरोना संक्रमितको संख्या बढ्न थालेको छ। लकडाउन खुकुलो भएपछि उपत्यकामा जोखिम बढ्दै गएको हो। आज मात्रै पनि उपत्यकाका 3 जिल्लामा 54 जनामा संक्रमण पुष्टि भएको छ। 3 महिनासम्म घरभित्र बसेका नागरिक भने रोगले भन्दा भोकले मर्ने अवस्था आएको भन्दै बाहिर निस्कन थालेका छन्।
काठमाडौँ उपत्यकामा पछिल्लो केही दिन यताको कोरोना संक्रमितको संख्या बढ्न थालेको छ। उपत्यकामा दैनिक जसो 25 देखि 30 जनाको हाराहारीमा संक्रमित बढ्न थालेका हुन्। आइतबार मात्रै काठमाडौँमा 27 जना कोरोना पोजिटिभ पुष्टि भयो। त्यस्तै ललितपुरमा 2 र भक्तपुरमा 1 जनामा कोरोना देखियो। बिहिबार पनि काठमाडौँमा 28 जनामा कोरोना संक्रमण देखिएको थियो। उक्त दिन भक्तपुर र ललितपुरमा गरी 32 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। देशभर संक्रमण फैलन सुरु भएको 2 महिनासम्म काठमाडौँमा संक्रमितको संख्या 1 अङ्कमा देखिएको थियो, तर अहिले संक्रमितको संख्या 2 अङ्कमा देखिन थालेको छ। कोरोनाको जोखिम बढ्दै जाँदा सर्वसाधारणले भने स्वास्थ्य सुरक्षा सतर्कता पनि अपनाउन छाडेका छन्। तर घरभित्रै बसिरहँदा दैनिक गुजारा टार्न पनि नसकेपछि बाध्य भएर विभिन्न कामका लागि बाहिर निस्किनु परेको सर्वसाधारण बताउँछन्। यो जुन पत्र जस्तो मिडियासँग चाहिँ 3 दिन बहिनी आएको चाउचाउ खाँदै आएको भन्न थाल्यो त उनीहरू काठमाडौँ बस्नु पर्थ्यो नि। र फेरि अहिले काठमाडौँ खुकुला भए फेरि गाउँबाट फेरि उनीहरू आउँदैछन्। त्यही कारणले अहिले काठमाडौँमा चाहिँ कोरोना बढेको काम त्यो हो। असर पारो नि मैले 3-4 दिन भातै खान पाइनँ। त्यति बेर मैले बोलाएँ फोन गरेर, मैले यसरी खान पाइनँ भनेर बोलाउँदा कसैले आइदिनु भएन। भोट हाल्ने बेलामा भोट माग्ने बेलामा नम्बर दिनुभएको थियो सरले, मैले फोन गरेर सर मैले खानै पाइनँ, मेरो त बिजोग भयो भन्दाखेरि साह्रै बिजोग भएको हो भन्नुभयो उहाँले। हो भने ग्यास पनि थिएन, चामल पनि थिएन, उहाँले बोलाउने साथै अनि मैले 3 दिनसम्म बोलाएको बाटो हेरेँ। अनि त्यहाँ वरिपरि घर गाउँकाले दिनुभयो अनि ल्याएर खाएँ। काठमाडौँ उपत्यकामा संक्रमित मध्ये 75% अन्य देशहरूबाट आएका र 25% कुनै ट्राभल हिस्ट्री नै नभएकाहरू छन्। उपत्यकामा बढेको भिडभाड र जनमानसको लापरवाहीका कारण संक्रमित बढे जोखिम हुँदा सजग रहन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आग्रह गरेको छ। बाहिरबाट आएका मान्छेहरू धेरै थिए। अहिले चाहिँ केही मान्छेमा ट्राभल हिस्ट्री भेटिया छैन। त्यसो भएको भएर उहाँहरूको वरिपरिका कन्ट्याक्टलाई हामीले ट्रेसिङ गरेर जाँच गरिरहेछौँ। जोर बिजोर चलेर केही हुन्न, तर त्यसमा एक ठाउँबाट अर्को एउटा मान्छेदेखि अर्को मान्छेको दूरी चाहिँ कायम हुनु पर्यो। त्यसो भएर स्वास्थ्य मन्त्रालयले भनेकै छ सधैँ। आइतबारसम्ममा उपत्यकामा 136, भक्तपुरमा 29, ललितपुरमा 19 जनामा कोरोना पुष्टि भइसकेको छ। उपत्यकामा अहिलेसम्म 5 जनाको कोरोना संक्रमितको मृत्यु भएको छ। समाचारको सिलसिला जारी छ। हामी विश्राम पछि आउँछौं। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग। ललितपुरको हात्तीबनदेखि गोदावरीसम्मको सडक खण्ड कालोपत्रै गर्न माग गर्दै स्थानीयवासी आन्दोलनमा उत्रिएका छन्। उनीहरूले कोरोनाले भन्दा धुलो खाएर मरिने भइयो, चाँडो सडक पिच गर, यो हाम्रो रहर होइन बाध्यता हो भन्ने लगायतका नारा लगाउँदै प्रदर्शन गरेका हुन्। प्रदर्शनका कारण केही बेर सातो बाटो गोदावरी सडक खण्डमा आवागमन रोकिएको थियो। विभिन्न महिला समूहको आह्वानमा गरिएको विरोध कार्यक्रम अन्तर्गत पहिलो चरणमा बिहान 8 बजेदेखि 11 बजेसम्म र बेलुका 4 बजेदेखि 6 बजेसम्म सडक अवरुद्ध गर्ने कार्यक्रम छ। उनीहरूले तत्कालै सडक पिच नभए अनिश्चितकालीन सडक बन्द गर्ने चेतावनी पनि दिएका छन्। के गर्ने निन्द्रा आउँछ नि आउँदैन, के गर्ने हो गाल गाल छ ढुङरुङ आउने निन्द्रै आउँदैन। यस्तो निन्द्रा आउँदैन बस्ने ठोक माग्नलाई घर घरमा आउँछ, यो बाटोमा कोही पनि आउँदैन। यहाँ बाटो घर बसेर हेरेर मात्र बसिरहेको छ। नेताहरूलाई भोट मात्र चाहिन्छ, यो गाउँको सुविधा गर्नलाई केही चाहिँदैन। तपाईहरुलाई आएर यो सडक बनाउनु पर्छ भन्ने विषयमा छलफल भएको छैन। नेताहरू सब भोट माग्नलाई मात्र आउँछ, यो जनताले केही पनि यो गाउँको विकास कसले पनि गरेको छैन। ग्राभल हालेर पिच गर्नुपर्ने सडकमा माटो हालेर जनतालाई हिलो र धुलो शास्ति दिएको भन्दै उहाँहरूले तत्कालै सडक पिच गर्ने माग गरेका हुन्। सडक पिच नहुने बेलासम्म आन्दोलन जारी राख्ने स्थानीयले बताएका छन्। 4.5 वर्ष पहिले सडक विस्तारका लागि ठेक्का सम्झौता भए पनि मुआब्जा
लगायतका विभिन्न अवरोधका कारण हात्तीवन गोदावरी सडक निर्माण हुन सकेको छैन। अबको क्रममा मूल्य वृद्धिको पराकाष्ठाको प्रसङ्ग। नेपालको बजार कहिले पनि व्यवस्थित हुन सकेको छैन। सरकारी नियम र निकायहरू कमजोर बन्दै गर्दा उपभोक्ताले दैनिक प्रयोग गर्ने वस्तुको मूल्य कुन दिन बढ्छ पत्तो पाइँदैन। सरकार भने सत्ताको खेलमा फसेको छ, जनता भने निराश हुँदै गएका छन्। महामारीकै समयमा दैनिक उपभोग्य वस्तुको मूल्य वृद्धि हुँदा आम नागरिक मारमा परेका छन्। चैत्र 11 गतेबाट सरकारले कोरोना भाइरस नियन्त्रण गर्ने उद्देश्यले लकडाउन जारी गर्यो। त्यस यता पटक पटक दैनिक उपभोग्य वस्तुको मूल्यमा उतार चढाव आइरहेको छ। पछिल्लो समय पेट्रोलियम पदार्थको मूल्य बढाइएको छ भने निर्माण सामग्रीको मूल्य 50% वृद्धि भएको छ। दाल, चामल, तेल, चिनी, मासु लगायत अन्य उपभोग्य सामानको समेत 5 देखि 20% सम्म मूल्य वृद्धि भएको छ। किलोमा 10 रुपियाँ 15 रुपियाँ यस्तै फरक छ। सब्जीहरू अलि महँगो छ। पहिला अब किनेको टमाटर 40-35 मा पाइन्थ्यो, अब कोही बेला 70 हालेको छ, कुनै बेला 60 हालेको छ हैन। लकडाउन छ भने अलिकति फरक छ। सामान पसलहरू खुल्या छ, फाटफुट पाउने त सबै थोक पाउँछ, अलिकति महँगो छ। जनताको दैनिकीमा प्रभाव पर्ने गरी मूल्य वृद्धि भइरहँदा सरकार भने बेखबर छ। सत्ता परिवर्तनको खेलमा सत्तारूढ दल नेकपामा किचलो छ, जसको कारण जनताको समस्यातर्फ सरकारले ध्यान दिन नसक्दा नागरिक निराश छन्। यो लकडाउनको बेलामा आम नेपाली जनताहरूको लागि सहुलियत दरमा खाद्यान्नहरू वितरण गर्ने भनेको थियो, त्यो चाहिँ राज्यबाट चाहिँ पाइएन। व्यापारीहरू भने मूल्य वृद्धि हुनुमा आफूहरूको लगानी बढ्नु मुख्य कारण रहेको बताउँछन्। वस्तुको ढुवानी अर्थात् भाडाको मूल्य बढ्दा वस्तुको मूल्य बढाउन बाध्य भएको व्यापारीको दाबी छ। ट्रान्सपोर्टेसनमा चाहिँ 500 ले चल्ने ठाउँमा 700-800 भइरहेछ कि। र अनि चिनीको विषयमा पनि अब हामीहरूले लिँदाखेरि 80 रुपियाँ भइरहेछ, बिक्री गर्दा अब अहिले 85 मा बेच्नुपर्छ। अहिले बाध्यता भएर बेच्नु परेको छ। सबै भन्नाले कुनीमा बढ्यो, कुनीमा बढेन। महँगो भन्नाले हामीले पहिला उतैबाट महँगो भएर आएको छ हैन। हामीले पनि त 1 किलो नाफा खाने हो, धेरै खानेन 1 किलोमा, त्यस्तै हो। उपभोक्ता अधिकारवादीहरू भने सरकारले मूल्य वृद्धिप्रति आँखा चिम्लिएकाले व्यापारीले मौका छोपेको आरोप लगाउँछन्। अहिले बिस्तारै अलिकति चाहिँ लुज डाउन हुँदै गइसके पछाडि व्यवसायीहरूले बीचमा व्यवसाय हुन नसकेको, त्यो बेलामा आउन नसकेको एकैचोटि मूल्य त्यसमा राखेर चाहिँ अहिले उपभोक्ताहरूको ठुलो ढाड सेकेको अवस्था देखिया छ। अहिले विभिन्न क्षेत्रहरूबाट हामीलाई चाहिँ उपभोक्ताहरूले चाहिँ कम्प्लेन गरिराख्नु भएको छ। यसरी सबैतिर हत्तै मूल्य वृद्धि चाहिँ व्यवसायीहरूले गर्नुभएको छ र यसको नियमन गर्नुपर्ने जुन नियामक सरकार हो, त्यो नियमनकारी सरकारहरूले पनि अहिले चुप्प लागेर चाहिँ के हेर्नु नै भएको छैन। बजारमा देखिएको अस्तव्यस्तताबारे सरकारी निकायले भने सधैँजसो अनुगमन गरेर दोषीलाई कारबाही गर्ने जवाफ दिएको छ। रेगुलर बजार निरीक्षणको काम अन्तर्गत हेरिरहेका छौँ र हामीले अहिले तत्काल भनेको हाम्रो चिनी र कुखुराको मासुमा मूल्य वृद्धि भएको भन्ने खालको कुरा आइरहेको छ। हामी त्यसमा फोकस भएको छौँ। तुरुन्तै व्यवसायीलाई बोलाएर हामी छलफल पनि गर्छौँ र यहाँ चाहिँ कानुनभन्दा बाहिर गएर उहाँहरूले बदमासी गरेको ठहर भयो भने हामी ठाउँ ठाउँ कारबाही गर्छौँ। विभागले न प्रभावकारी रूपमा बजार अनुगमन गर्न सकेको छ, न दोषीलाई कानुनी दायरामा ल्याउन सकेको छ। उपभोक्ता सधैँ मारमा परिरहेका छन्। यस्तो अवस्थाको छिटै अन्त्य होस्। क्यामेरामा सुमन निरौलाको साथमा रितासमा मुखिया, काठमाडौँ। विदेशमा कामको सिलसिलामा गएका नेपाली कामदारहरू नेपाल फर्किन पाऊँ भन्दै हारगुहार गर्दैछन्। तर सरकारले भने वैदेशिक रोजगारीका लागि पुनः श्रम स्वीकृति दिने काम सुरु गरेको छ। पुनः श्रम स्वीकृति दिन धेरै कामदारहरू नेपालमा भन्दा विदेशमै सुरक्षित रहने बताउँछन्। यो हो वैदेशिक रोजगार कार्यालय ताहाचल। सरकारले कोरोना भाइरस संक्रमणको जोखिम बढेको भन्दै गत वर्ष फागुन 30 देखि वैदेशिक रोजगारीका लागि श्रम स्वीकृति दिने कार्य बन्द गरेको थियो। त्यसपछि चैतमा विदेश जान रोक लगायो भने विदेशबाट नेपाल आउन पनि रोक लगायो। पछिल्ला दिनमा विदेशमा अलपत्र परेका नेपालीहरूको उद्धार भइरहेको छ। तर यता सरकारले वैदेशिक रोजगारीका लागि पुनः श्रम स्वीकृति दिने काम सुरु गरेको छ। कोरोना भाइरस कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसीको गत 7 असारको बैठकले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई वैदेशिक रोजगारीमा जाने कामदारका लागि यस्तो श्रम स्वीकृति दिन सक्ने अधिकार दिएपछि गत 15 असारमा बसेको मन्त्री परिषदले पुनः श्रम स्वीकृति दिने काम भइरहेको छ। 15 गतेको निर्णय चाहिँ हामीले चाहिँ असार 18 गते प्राप्त गरेपछि हामी 18 गतेकै सोही दिनदेखि नै हामीले सेवा सञ्चालन सुरु गरेका छौँ
तर यो चाहिँ अहिलेको श्रम स्वीकृति भनेको सबै खालका अब यहाँ विभिन्न क्याटेगोरीहरू हुन्छ। त्यसमध्येमा अहिले चाहिँ नयाँहरूलाई होइन, यो चाहिँ पुरानो अर्थात् एकपल्ट विदेश गएर आउनुभएको विधामा आउनुभएकोहरूलाई फेरि उहाँहरूलाई चाहिँ फर्किनुको लागि पुनः श्रम स्वीकृति दिने काम चाहिँ असार 18 गतेबाट सुरु भएको छ। श्रम स्वीकृति दिन थालिएपछि युवाहरूको भिड लाग्न थालेको छ। विभिन्न श्रम गन्तव्य मुलुकबाट बिदामा घर नेपाल आई फर्किन नपाएकाहरू पुनः श्रम स्वीकृति लिएर तयारी अवस्थामा बस्न चाहन्छन्। त्योभन्दा नि कस्तो भने यो श्रम स्वीकृतिको काम मैले रोकिएको थिएँ लामो समयदेखि, अनि खुलेको बेलामा बनाएर बसिराख्यो भने पछि सहज हुँदाखेरि जानलाई सजिलो हुन्छ भनेर अहिले खोलिरहेछ। अब रेडी गरेर राख्ने, जब सहज हुन्छ खुल्छ त्यसपछि जाने हो। वैदेशिक रोजगार कार्यालय सेवाग्राही लाइन बस्दा सामाजिक दूरी कायम हुने गरी ठाउँ ठाउँमा 2-2 मिटरको फरकमा गोल घेरा गरिएको छ, तर पालन भने गरेको छैन। त्यो अनुसारले चाहिँ सामाजिक दूरी कायम गर्ने त्यो अनि हजुरको यो जति पनि ठाउँ त छ स्पेस छ त्यही अनुसारले होइन म्यानेज गरेर राख्यो भने चाहिँ हुन्छ। तर यहाँ चाहिँ त्यस्तो खासै देखेन। म चाहिँ यहाँ जति असुरक्षित छु म चाहिँ त्यहाँ गएँ भने म धेरै सुरक्षित हुन्छु क्या, मलाई चाहिँ त्यस्तो लागिरह। काठमाडौँमा बिहिबारबाटै श्रम स्वीकृति दिन थालिएको हो। नयाँ कामदारले भने अहिले नै वैदेशिक रोजगारीमा जानका लागि श्रम स्वीकृति पाउने छैनन्। पहिलो चरणमा पुनः श्रम स्वीकृति दिने काम हुनेछ। नयाँ जाने कामदारका लागि कोरोना संक्रमण फैलिन जोखिमको अवस्था अनुकूल भएपछि बिस्तारै श्रम स्वीकृति दिनेछ। अहिलेको यस्तो अवस्थामा सरकारले वैदेशिक रोजगारी खुला गरे पनि नियमित हवाई उडान भने आगामी 7 साउनसम्म बन्द नै रहेको छ। अहिले उधारका लागि चार्टर उडान मात्र भइरहेको छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा दिपु शाहका साथ लक्ष्मी विश्वकर्मा, काठमाडौँ। कपिलवस्तु नगरपालिका 5 को गोटीहवा स्थित पुरातात्विक स्थल अशोक स्तम्भ पानीमा डुबेर कमजोर हुन थालेको छ। 1 महिनादेखि पानीमा डुबेको स्तम्भ कमजोर हुँदै गएको पुरातत्व विभागले जनाएको हो। हल्का बलौटे ढुङ्गाबाट बनेको स्तम्भ पानीमा डुब्दा क्यापिलरी एक्सन भएर त्यसलाई असर पर्ने पुरातत्व विभागले जनाएको छ। ढुङ्गाले पानी सोच्ने र टुट्ने फुट्ने सम्भावना बढ्ने भएकाले समयमै सरकारवाला निकाय लुम्बिनी विकास कोषले संरक्षणमा ध्यान दिनुपर्ने विभागको भनाइ छ। स्तम्भ भएको ठाउँमा खाल्डो भएकाले 1 दशकदेखि नै डुब्दै आएको छ। स्तम्भ करिब 10 फिट 8 इन्च लामो छ। 5 वर्ष अघि तलतिरको 5 फिट बढी भाग मात्र संरक्षण गरिएको थियो। स्तम्भलाई जियो टेक्सटाइल कपडाले बेरेर बालुवाले खाली च्याम्बरलाई पुरेर स्तम्भ संरक्षण गरिए पनि माथिको भाग खुल्ला रहेको छ। समाचारको सिलसिला जारी छ। हामी विश्राम पछि आउँछौं। विश्राम अघि प्रमुख समाचार पुनः एकपटक। नेकपाका अध्यक्षद्वय ओली र दाहाल बीचको भेटवार्ता निष्कर्षविहीन। सरकार जोगाउन चिनिया राजदूतको भूमिकाप्रति चौतर्फी आलोचना, राष्ट्रियतामाथि धावा बोलेको आरोप। नेकपाको आन्तरिक विवादमा प्रवेश नगर्ने कांग्रेसको निर्णय, सरकारमा सहभागी हुने सम्भावना नरहेको स्पष्टोक्ति, सरकार सबै काममा असफल भएको निष्कर्ष। पछिल्लो 24 घण्टामा 180 जनामा कोरोना संक्रमण पुष्टि, कुल संक्रमितको संख्या करिब 16,000, मृत्यु हुनेको संख्या 35 जना। काठमाडौँ उपत्यकामा तीव्र संक्रमण। लकडाउनको मौकामा दैनिक उपभोग्य वस्तुको मूल्यमा मनोमानी, दिन प्रतिदिन मूल्य वृद्धि हुँदा पनि सरकार मुखदर्शक, सत्ता बचाउने खेलमा फसेकोमा उपभोक्ता आक्रोशित। राजस्व संकलनमा गिरावट आएपछि सरकारलाई दैनिक खर्च जुटाउने ढौढौ, सार्वजनिक संस्थानहरूलाई कर बुझाउन ताकेता गर्दै अर्थ मन्त्रालय। लामो समयदेखि सीमा विवादमा फसेका भारत र चीन बीच सम्बन्ध सुधार हुँदै, विवादित क्षेत्र लद्दाखबाट चीनिया सेना फर्कने क्रम सुरु, वार्ता जारी। र खेलकुद विकास ऐन 2048 निष्क्रिय भएपछि नेतृत्वविहीन बनेको राखिएपको कार्यवाहक सदस्य सचिवमा भक्त बहादुर ढकाल नियुक्त।
विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। सरकारले सार्वजनिक खर्च गर्न समेत बजेट नभएपछि विभिन्न माध्यमबाट रकम तान्ने कामलाई तीव्रता दिएको छ। यसअघि विभिन्न कोषमा रहेको रकमलाई तानेर खर्च व्यवस्थापन गरेको सरकारले अहिले सार्वजनिक संस्थानहरूले बुझाउनु पर्ने कर, गैरकर तत्काल बुझाउन भन्दै अर्थ मन्त्रालयले कडा निर्देशन दिएको छ। सरकारी ढुकुटी रित्तो भएपछि साधारण सरकारी खर्च चलाउन समेत कठिनाई भएपछि अहिले अर्थ मन्त्रालयले विभिन्न उपाय खोजी रकमको जोहो गर्ने कार्यमा लागेको छ। गत महिना विभिन्न सरकारी निकायमा स्थापना गरिएका कोषमा जम्मा भएको रकम तानेर खर्च व्यवस्थापन गरेको सरकारले पछिल्लो समयमा सार्वजनिक संस्थानहरूले सरकारलाई बुझाउनु पर्ने कर तथा गैरकर राजस्व तत्काल बुझाउनु पर्ने भन्दै निर्देशन दिएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवडा सहित मन्त्रालयका उच्च अधिकारीहरूको विस्तारित बैठकले सम्पूर्ण सार्वजनिक संस्थानहरूले बुझाउनु पर्ने कर तथा गैरकर तत्काल बुझाउनु निर्देशन दिएको छ। सार्वजनिक संस्थानहरूले चालु आर्थिक वर्ष 2076-77मा सरकारलाई बुझाउनु पर्ने कर तथा गैरकर राजस्व प्राप्त हुन नसकेको भन्दै मन्त्रालयले तत्काल माग गर्ने निर्णय गरेको हो। यसको आवश्यक समन्वय गर्ने जिम्मेवारी वित्तीय क्षेत्र व्यवस्थापन तथा संस्थान समन्वय महाशाखालाई दिएको छ। सरकारले गर्नुपर्ने खर्च बढिरहेको भए पनि राजस्व आउनुपर्ने स्रोतबाट नआएपछि मन्त्रालयले दबाव दिएको हो। सार्वजनिक संस्थानहरूबाट करिब 20 अर्ब रुपैयाँ भन्दा बढी प्राप्त हुने अर्थ मन्त्रालयले जनाएको छ। मन्त्रालयले सोही रकम चालु वर्षभित्र नै दाखिला गराउनु भन्दै निर्देशन दिएको छ। अर्थ मन्त्रालयले मन्त्रालयबाट प्रतिनिधित्व गर्ने निकायहरूको निर्णयमा एकरूपता कायम गराउन पहल गर्ने पनि निर्णय गरेको छ। लामो समयदेखि संस्थानहरूले समयमै वार्षिक साधारण सभा नगर्ने र सरकारलाई बुझाउनु पर्ने लाभांश समेत नबुझाउने गरेकाले मन्त्रालयले सो निर्णय गरेको हो। चालु आर्थिक वर्षमा नेपाल राष्ट्र बैंक र अन्य संस्थानले सरकारलाई लाभांश बुझाउन बाँकी रहेको छ। असारमा 1 खर्ब रुपैयाँ भन्दा धेरै भुक्तानी दिनुपर्ने भए पनि राजस्व सङ्कलनमा सुधार भइरहेकाले खर्च धान्न नसक्ने अवस्था रहेको छ। असार 25 गते मूल्य अभिवृद्धि कर भ्याटतर्फ राम्रो रकम जम्मा हुने अनुमान मन्त्रालयको रहेको छ। त्यसका अतिरिक्त आयकरको अन्तिम किस्ता आउन बाँकी रहेकाले त्यसले पनि केही भरथेक हुने अनुमान सरकारले गरेको छ। गत वर्ष असारमा 80 अर्ब रुपैयाँ भन्दा धेरै पैसा उठेको रहेछ। यो वर्ष पनि 70 अर्बको हाराहारीमा रकम सङ्कलन हुन्छ भन्ने अनुमान मन्त्रालयले गरेको छ। प्राइम टाइम्स टेलिभिजनका लागि रोशन कार्कीको रिपोर्ट। नेपाल राष्ट्र ब्याङ्कले आइतबारदेखि 50 रुपैयाँको नयाँ नोट चलन चल्तीमा ल्याएको छ। राष्ट्र ब्याङ्क अनुसार नयाँ नोटमा बायाँतर्फ सगरमाथाको चित्र, दायाँतर्फ लाली गुराँसको पानी छाप समेटिएको नोट चलन चल्तीमा ल्याएको जनाएको छ। तर सो नयाँ नोटमा भने गभर्नरको दस्तखतमा निवर्तमान गभर्नर डाक्टर चिरञ्जीवी नेपालकै हस्ताक्षर रहेको छ। 50 रुपैयाँको नोटको अगाडिको भागको बायाँतर्फ सगरमाथाको चित्र, दायाँतर्फ लाली गुराँसको पानी छाप र नोटको तल्लो भागको बोर्डरमा सिरिज नम्बर नेपालीमा 2075 लेखिएको छ। नोटको पृष्ठभागको मध्य भागमा अङ्ग्रेजीमा नेपाल राष्ट्र ब्याङ्क लेखिएको छ भने हिउँ चेतुवाको चित्र राखिएको छ। लकडाउनपछि खुलेको शेयर बजारमा निकै उतार चढाव आइरहेको छ। केही दिन अत्यधिक वृद्धि र गिरावटका कारण सर्किट ब्रेक लागेर निर्धारित समयभन्दा अघि नै कारोबार बन्द गर्नु परेको थियो। सोमबार नेप्से परिसूचक 33.27 अङ्कले बढेर बजार बन्द भएको छ। 0.63% बढ्दा 1298.73 अङ्कमा पुगेको छ। क वर्गका कम्पनीहरूको मापक सेन्सिटिभ इन्डेक्स 6.30% वृद्धि हुँदै 275.88 अङ्कमा पुगेको छ। यो 2.34% को बढोत्तरी हो। सोमबार 176 कम्पनीको 27,31,498 किता शेयर कारोबार हुँदा 92 करोड 78 लाख 41,000 माथिको कारोबार भएको छ। सोमबार म्युचुअल फन्ड बाहेक सम्पूर्ण उपसूचकहरू हरियाली देखिएको छ। सोमबार म्युचुअल फन्ड बाहेक सम्पूर्ण उपसूचकहरूमा हरियाली देखिएको छ।
सोमबार सबैभन्दा धेरै कमाउनेमा ग्लोबल आइएमई लघुवित्त, नेपाल रिइन्स्योरेन्स कम्पनी, सूर्योदय लघुवित्त लगायतका कम्पनीका शेयरधनीहरूले नाफा कमाएका छन्। धेरै गुमाउनेमा रादी विद्युत कम्पनी, बेटलर्स नेपाल लगायतका कम्पनीका लगानीकर्ताहरू रहेका छन्। नेपाल रिइन्स्योरेन्स कम्पनीको 14 करोड 53 लाख माथिको कारोबार भएको छ। दोस्रोमा नेपाल लाइफ इन्स्योरेन्स कम्पनीको 7 करोड 80 लाख माथिको कारोबार भएको नेप्सेले जनाएको छ। यस दिन म्युचुअल फन्डको परिसूचक 0.67% घटेको हो। यो अवधिसम्म ब्याङ्किङ समूहको 1.96%, व्यापारिक समूहको 1.78%, होटल समूहको 1.78%, विकास ब्याङ्क समूहको 0.85%, जलविद्युत समूहको 1.35%, वित्त समूहको 0.4%, निर्जीवन बीमा समूहको 4.98%, उत्पादन तथा प्रशोधन समूहको 1.73%, अन्य समूहको 4.26%, लघुवित्त समूहको 4.03% र जीवन बीमा समूहको 3.54% परिसूचक बढेको छ। सोमबारको कारोबारमा सबैभन्दा बढी रकमको नेपाल पुनर्विमा कम्पनीको शेयर कारोबार भएको छ। यस कम्पनीको 14 करोड 53 लाख 31 हजार बराबरको कारोबार भएको छ। नेपाल पुनर्विमा कम्पनीको शेयर मूल्य 40ले वृद्धि भएको छ। यस कम्पनीको शेयर मूल्य 10% बढेर सकारात्मक सर्किट लागेको छ। नेपाल पुनर्विमासँगै यो दिन ग्लोबल आइएमई लघुवित्तको शेयर मूल्य 10% बढेर सकारात्मक सर्किट लागेको छ। यस कम्पनीको शेयर मूल्य सोमबार 120ले बढेको नेप्सेले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारत र चीनको सीमामा रहेको तनाव कम गर्न दुवै देशले प्रयास गरिरहेका छन्। विवादित क्षेत्र एलएसीमा यसको प्रभाव देखा पर्न थालेको हो। चीनिया सेना गालवान उपत्यकाबाट 2 किलोमिटर टाढा पुगेका छन्। भारतका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोवलले आइतबार चिनिया विदेश मन्त्री वाङ यीसँग कुराकानी गरेपछि दुवै देशबीचको सम्बन्धमा सुधार आएको हो। लामो समयदेखि भारत र चीनको बीचमा सीमा विवाद रहेको छ। यसको समाधानका लागि दुवै देशका प्रतिनिधिहरू तय गरेर वार्ता अघि बढाइएको छ। दुई पक्षबीच वार्तापछि मिलेर काम गर्ने सहमति भएको हो। दुवै पक्षबीच सीमामा चरणबद्ध रूपमा सेना फिर्ता गर्न सहमति भएको हो। गत मेदेखि चीन र भारत बीचको सीमामा तनाव रहेको थियो। सोमबार साँझसम्म कोरोना भाइरसबाट 5,38,000को मृत्यु भएको छ। विश्वभर अहिलेसम्म यो भाइरसका कारण 1,16,00,000 जना संक्रमित भएका छन्। संक्रमित मध्ये 65,35,55,000 भन्दा बढी निको पनि भएका छन्। उपचाररत करिब 45 लाख मध्ये करिब 59,000 को अवस्था भने चिन्ताजनक रहेको छ। सबैभन्दा धेरै नागरिक अमेरिकाका मृत्यु भएका छन् भने संक्रमण पनि अमेरिकामा नै धेरै फैलिएको छ। अमेरिकामा मृतकको संख्या 1,32,000 नागेको छ। त्यहाँ संक्रमितको संख्या करिब 30 लाख पुगेको छ। त्यसैगरी ब्राजिलमा करिब 65,000 को मृत्यु भएको छ भने 16 लाख भन्दा धेरै संक्रमित भएका छन्। रुसमा 10,000 भन्दा बढीको मृत्यु भइसकेको छ भने 6,88,000 भन्दा बढी संक्रमण भएको छ। छिमेकी मुलुक भारतमा पनि मृत्यु हुनेको संख्या 19,700 नागेको छ। त्यहाँ संक्रमितको संख्या 7 लाख नागेको छ। संक्रमितको संख्याका हिसाबले भारत तेस्रो स्थानमा उक्लिएको छ। अब खेलकुद समाचार। राष्ट्रिय खेलकुद परिषद राखेपको कार्यवाहक सदस्य सचिवमा भक्तबहादुर ढकाल नियुक्त भएका छन्। युवा तथा खेलकुद मन्त्रालयले सोमबार ढकाललाई कार्यवाहकको जिम्मेवारी दिएको हो। उनी मन्त्रालयको खेलकुद विभाग महाशाखा प्रमुख हुन्। नयाँ खेलकुद विकास ऐन गत बिहिबारबाट लागू भएसँगै राखेपको सदस्य सचिव पद रिक्त थियो। खेलकुद विकास ऐन 2048 निष्क्रिय भएसँगै राखेपका सदस्य सचिव रमेश सेलवाल, राखेप उपाध्यक्ष पीताम्बर तिमलसेना सहित बोर्ड सदस्यको कार्यकाल समाप्त भएको थियो। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेकपाका अध्यक्ष द्वय ओली र दाहाल बीचको वार्ता निष्कर्षविहीन। सरकार जोगाउन चिनिया राजदूतको भूमिकाप्रति चौतर्फी आलोचना। राष्ट्रियतामाथि धावा बोलेको आरोप।
नेकपाको आन्तरिक विवादमा प्रवेश नगर्ने कांग्रेसको निर्णय, सरकारमा सहभागी हुने सम्भावना नरहेको स्पष्टोक्ति, सरकार सबै काममा असफल भएको निष्कर्ष। पछिल्लो 24 घण्टामा 180 जनामा कोरोना संक्रमण पुष्टि, कुल संक्रमितको संख्या करिब 16,000, मृत्यु हुनेको संख्या 35 जना, काठमाडौँ उपत्यकामा तीव्र संक्रमण। लकडाउनको मौकामा दैनिक उपभोग्य वस्तुको मूल्यमा मनोमानी दिन प्रतिदिन मूल्य वृद्धि हुँदा पनि सरकार मुखदर्शक, सत्ता बचाउने खेलमा फसेकोमा उपभोक्ता आक्रोशित। राजस्व सङ्कलनमा गिरावट आएपछि सरकारलाई दैनिक खर्च जुटाउने धाउधाउ, सार्वजनिक संस्थानहरूलाई कर बुझाउन ताकेता गर्दै अर्थ मन्त्रालय। लामो समयदेखि सीमा विवादमा फसेका भारत र चीन बीच सम्बन्ध सुधार हुँदै, विवादित क्षेत्र लद्दाखबाट चीनिया सेना फर्कने क्रम सुरु, वार्ता जारी। र खेलकुद विकास ऐन 2048 निष्क्रिय भएपछि नेतृत्वविहीन बनेको राष्ट्रपतिको कार्यवाहक सदस्य सचिवमा भक्त बहादुर ठकाल नियुक्त। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि मलाको। प्राइम टाइम्स टेलिभिजन